देश इतिहासकै सबभन्दा अप्ठ्यारो अवस्थाबाट गुज्रिराखेको छ। सामान्य आँखाले देख्दाखेरि ठिकै छ, जीवन चलिराखेकै छ, कहीँ मारामार भएको छैन, कसैले कसैलाई गोली हान्नुपर्ने र कसैले गोली हान्छ कि भनेर भागी हिँड्नुपर्ने, लुकी हिँड्नुपर्ने अवस्था त छैन। विदेशी हस्तक्षेप छ भनौं भने कुनै विदेशी सेनाहरू आएर यहाँ परेड पनि खेलेका छैन। तर यो सामान्य आँखाले देखे जस्तो अवस्था छैन। मैले अस्ति नेपाली कांग्रेसको 14औं महाधिवेशनमा शुभकामना दिने क्रममा त्यहाँ उपस्थित दलका नेताहरूलाई सहयोग होस्, भविष्यमा विगतका आफ्ना गल्ती कमी कमजोरीहरू सच्याएर जान मद्दत पुगोस्। यदि साँच्चै नै भन्ने हो भने त्यो मञ्चमा त्यो दिन उपलब्ध नेताहरू मात्रै सुध्रिनु हो भने, आफ्ना गल्ती कमी कमजोरी सुधारेर अगाडि बढ्ने संकल्प गर्नु मात्रै हो भने देशमा अरू कसैले आन्दोलन पनि गर्नु पर्दैन, कुनै रगत पनि बगाउनु पर्दैन। त्यसकारण कमसे कम त्यो देशको अवस्थाको बारेमा जानकारी गराउँ भनेर मैले भनेको थिएँ कि आज देशको राजनीति लीगबाट बाहिर गएको छ। अदालत अदालत जस्तो छैन, सरकार सरकार जस्तो छैन, संसद संसद जस्तो छैन। फेरि दोहोऱ्याएर भन्छु, राजनीति लीगमा छैन। यो सब चीजलाई ठिकमा ल्याउने कसले? अदालतलाई, सरकारलाई, संसदलाई, सबलाई ठिकमा ल्याउने कसले? राजनीतिले हो। त्यो राजनीति नै लीगमा छैन, त्यो राजनीतिलाई कसले ठेगानमा ल्याउने हो त, ठिक ठाउँमा ल्याउने हो? नेताले हो। तर त्यो नेताका प्रति जनताको के धारणा छ मैले त्यहाँ सुनाइदिएको थिएँ। त्यो मैले उहाँलाई मात्रै भनेको होइन, मैले गाउँमा जाँदा अनुभव गरेको। आज त म तपाईँहरूको अगाडि दौरा सुरुवाल लगाएर आएको छु। मेरै निर्वाचन क्षेत्रमा पनि कहिलेकाहीँ म सामान्य लुगामा जाँदाखेरि 100का 100 मान्छेले त मलाई चिन्दैनन् कि कसैले राजेन्द्र लिङ्गदेन आउँदैछ भनेर भन्नु पर्यो। त्यो थाहा नपाएको मान्छे पर कतै मेरो पार्टीको बैठक या भेला छ, उता भेला भइराखेको छ, म यता हिँड्दै जाँदैछु भने बाटोमा भेटिएका मान्छे चिनेकाले नमस्कार गर्लान्, हात मिलाउलान्। नचिनेका मान्छे कतिले मलाई नै भन्छन् आज कुन चाहिँ चोर त्यहाँ आउँदै रहेछ भनेर भन्छ। नेताका प्रति मान्छेको धारणा यस्तो छ भने देश कुन अवस्थामा गइराखेको छ तपाईहरू महसुस गर्नुहोस्। बनाउने राजनीतिले नै हो, राजनीतिलाई बनाउने नेताले नै हो। त्यही चीजमाथि मान्छेको विश्वास टुटेको अवस्था छ। यो भनेको भयानक र खतरनाक चीज हो, खतरनाक अवस्था हो। हामीले राष्ट्र संस्थाको कुरा गर्दाखेरि, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि धेरै मित्रहरूलाई भ्रम छ। अझ यो देशको ठूलो पार्टीको ठूलो नेता हुँ भन्नेहरूलाई त झन् ठूलो भ्रम छ। उनले राजाको बारेमा भ्रम सृजना गरेर, राजाको विरोध गरेर राजनीति
राजनीतिको यो तहमा आइपुगेका मानिसहरू, त्यो नेताहरू अहिले पनि राजाको विरोध गरेपछि आफ्नो राजनीति सुरक्षित हुन्छ भनेर राजाको विरोध गरिराखेका छन्। उनीहरूलाई थाहा छैन राजाको विरोध गरेर राजनीति गर्ने दिन गयो अब। र म तपाईहरु सबलाई पनि आग्रह गर्न चाहन्छु, हाम्रा नेता कार्यकर्ता, हाम्रा शुभेच्छुक र हामीलाई वरपरबाट सुनिराख्नुभएका सबै दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्र संस्था र हिन्दू राष्ट्रको कुरा कहिले उठाएको, खास गरी जोड दिएर भन्नुहोस् त। 62-63 को राजनीतिक परिवर्तनपछि जुन बेला राजाको नाम लिँदाखेरि, जुन बेला हिन्दू राष्ट्रको नाम लिँदाखेरि जिब्रो थुदिन सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्था थियो, रविन्द्रनाथ शर्मा हामीहरू प्रत्यक्ष रूपमा भौतिक आक्रमणको शिकार भएका थियौं। मैले धेरै ठाउँ भनेको छु कि म यो देशमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेका कारणले केवल माओवादीको मात्र होइन, तात्कालीन 7वटा पार्टी र माओवादी समेत मिलेको 8वटा पार्टीको संयुक्त जुलुसले समाएर आक्रमण गरेर अब योभन्दा थप्नु पर्दैन, यति भए यो मान्छे बाँच्दैन, बाँच्यो भने पनि गरी खान सक्दैन भनेर सडकमा छोडेको मान्छे। हाम्रो के स्वार्थ थियो होला? त्यस्तो भौतिक आक्रमण सही मागेर, घर सम्पत्ति जलाई मागेर आफ्नो छरछिमेकीले समेत हिँड्दाखेरि यो मान्छे मेरो घरमा आयो भने यसलाई आक्रमण गर्ने नाममा मेरो घर पनि जलाउँछन् कि भनेर छरछिमेकी समेतले आउन नदिने, जान नदिने अवस्था समेत बिहोरेर हामीले राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्नुको पछाडि हाम्रो के स्वार्थ? मानिसहरू भन्छन् यो राप्रपाले राजाको नाममा, हिन्दू धर्मको नाममा राजनीति गरिराखेको छ भन्छ। त्यो पृष्ठभूमिलाई हेर्नुहोस् कि त्यस बेला हिन्दू धर्मको राष्ट्र संस्थाको कुरा गर्दाखेरि एउटा वडाको सदस्य जित्ने पनि हामीले कल्पना गर्न सक्दैनौँ। हिन्दू कर्मकाण्डबाट आफ्नो जीविका चलाउने पण्डितहरूसँग चुप लागेको बेला थियो र हामीले त्यो कष्ट सहेर राष्ट्र संस्था र हिन्दू राष्ट्रको मुद्दा किन उठायौं? त्यो आज त्यो के कारण थियो भन्ने कुरा प्रमाणित हुँदै गएको छ कि राष्ट्र संस्था र हिन्दू राष्ट्र कुनै व्यक्तिलाई राजा बनाउने र कुनै जात विशेषले मान्ने धर्मलाई स्थापित गर्ने कुरा मात्र होइन। राष्ट्र संस्था नेपालको स्थायित्वको आधार हो। हिन्दू राष्ट्र नेपालको स्थायित्व र पहिचानको विषय हो। त्यसकारण हामीले त्यस बेलाको राप्रपाले जोखिम बनेर पनि आफू जीवनमा बरु एउटा वडाको सदस्य नभएर मरौला तर देश जोगाउने यो मुद्दा मर्न नदिने भनेर हामीले राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेको। यही पनि मैले अघिल्लोचोटि आउँदाखेरि हाम्रो कार्यकर्ता साथीहरूलाई भनेको थिएँ। आज आम दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, हाम्रो छिमेकमा 2032 सालसम्म सिक्किम भन्ने देश थियो। आज पनि सिक्किम छँदैछ, नाम उही छ, माटो त्यही छ। सिक्किमको भूगोल कसैले बोकेर कतै लगेको छैन, सिक्किमको नाम फेरिएको छैन, तर आज सिक्किम भन्ने देश छैन। त्यहाँ राष्ट्र संस्थाको अन्त्य भयो, सिक्किम भन्ने देश पनि विश्वको मानचित्रबाट समाप्त भयो। त्यही बाटोमा नेपालका ठूला दलहरूले लगिराखेका छन्। त्यो खतराबाट जोगाउनको लागि यो मेची महाकाली बीचको पुण्य भूमि, जसलाई हाम्रा
पुर्खाहरूले नासोको रूपमा हामीलाई जिम्मा दिएका छन् त्यसलाई अझ सबल, समुन्नत र विकसित रूपमा बुझाउने, सकिएन भने पनि सुरक्षित र संरक्षित रूपमा सग्लो रूपमा आउने पुस्तालाई जिम्मा दिने दायित्व पूरा गर्नको लागि हामीले नेपाल राष्ट्रको स्थायित्वको लागि राष्ट्र संस्था र हिन्दू राष्ट्रको कुरा गरेका छौँ। म लिम्बूको छोरा, के का लागि हिन्दू राष्ट्र भनेर हिँडे होला? प्रारम्भमा त मेरै गाउँतिर, मेरै छरछिमेकमा मेरै दाजुभाइहरूले भन्थे यो लिम्बूको छोरा बोला छेत्री बाहुनको धोती बोकेर हिँड्न थाले हेर, अलिकति पढेको, अलिकति केही गर्छ कि भनेको, त्यसको त खुट्टा भाँच्नु पर्ने भनेर भन्थे। र आज म यहाँ उपस्थित कोही पनि जनजाति समुदायका दाजुभाइ दिदीबहिनीहरूमा भ्रम छ भने तपाईहरुलाई पनि स्पष्ट पार्न चाहन्छु। हामीले हिन्दू राष्ट्रको कुरा गरेको कुनै जात विशेषले मान्ने धर्मको संरक्षणको कुरा मात्र होइन। सबै नेपाली जनताले हिन्दू धर्म मान्नुपर्छ, आफ्नो धर्मको महलमा हिन्दू लेख्नुपर्छ भनेको होइन। यो हिन्दू धर्म, हिन्दू राष्ट्रको पहिचान हामी नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित विषय हो। हिन्दू राष्ट्रभित्र वैदिक सनातन धर्ममा विश्वास राख्ने सबै धर्महरू र सबै जातिहरूको संरक्षण र सुरक्षाको ग्यारेन्टी छ। आज पश्चिमाहरूको उक्साहटमा केही राजनैतिक दलका केही नेताहरूले जुन धर्मनिरपेक्षता ल्याएर धर्मनिरपेक्षताको नाममा जुन प्रकारले आज देशमा धर्म परिवर्तन भइराखेको छ, त्यसले कालेन्डरमा देशमा धार्मिक द्वन्द्व बढ्ने र देश लामो समयसम्म धर्मको नाममा लडाई झगडामा जान सक्ने खतराहरू देखिँदैछ। त्यसबाट रोक्नको लागि पनि सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामीले भनेका। आज मेरो दाजुभाइहरूले हेरिराख्नु भएको होला। यो राप्रपा भनेको छेत्री बाहुनको पार्टी हो, हिन्दूहरूको मात्रै पार्टी हो भन्थ्यो। म जन्मले लिम्बूको छोरा, किरात धर्म मान्ने मानिस। आज त्यो पार्टीले मलाई सांसद मात्र होइन, त्यो पार्टीबाट एउटा मात्रै सांसद हुँदा त्यो सांसद हुने सौभाग्य मात्रै दिएन, त्यो पार्टीको केन्द्रीय अध्यक्ष हुने मौका दिए। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टी अरू धर्महरूका प्रति कति उदार छ, कतिको समभाव राख्छ र प्रजातन्त्रको हिसाबले पनि त्यो पार्टीका नेता कार्यकर्ताहरू कति प्रजातान्त्रिक छन् भन्ने कुरा व्यवहारले प्रमाणित गरेको छ। त्यसकारण हामी कोही अल्ला लिनु हुँदैन। नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक। विविधता बीचको एकता नेपालको विशेषता। आज हामी त्यसैलाई खण्डित गर्ने षड्यन्त्रको शिकार भएका छौं। अहिले मानिसहरू के भन्छन्, दशैंको कुरा गर्ने हो भने
दशैंलाई हिन्दूहरूको मात्रै हो, अझ तल झरेर भन्ने हो भने क्षेत्री बाहुनको मात्रै हो भनेर भन्छ। 2046 सालको राजनीतिक परिवर्तन भन्दा अगाडिसम्म हामी सबैले दशैंलाई साझा पर्वको रूपमा मनाइराखेका थियौं। छिमेकमा जो जेठो छ, जुनसुकै जातको भए पनि जेठोको कान्छोहरू आशीर्वाद माग्न जाने चलन थियो। मित काकाहरू खोजेर गएर आशीर्वाद लिने चलन थियो। पछि एकाएक अरूको उक्साहट र सिकाइमा दशैं बहिष्कारको अभियान चल्यो। तर तपाईहरुलाई थाहा छ दशैं बहिष्कार गर्नेले किन भन्छन्, किन बहिष्कार गर्ने भन्छन् भन्दाखेरि यो पर्व त रावणलाई मारे बापत, रावणलाई जिते बापत खुसियालीमा मनाइएको रहेछ। रावण हाम्रा पुर्खा रहेछन्। हाम्रो पुर्खालाई मारेर क्षेत्री बाहुनले खुसियाली स्वरूपको, हिन्दूहरूले खुसियाली स्वरूपको यो पर्व मनाएको रहेछ भनेर होला कि क्या हो भन्यो। तर पढ्दै जाँदा बुझ्दै जाँदा राम रावण कसैले भेटेर कहीँ आउनु भएको छ, कसैले भेटेर आएको छ। राम रावण भेट्ने कहाँ हो त? रामायणमा। रामायणका अनुसार रावण भन्ने मान्छे पात्र पुलत्स्य ऋषिको नाति विश्वेश्वरवाको छोरा, बाहुनको छोरा, बाहुनको नाति रहेछ। राय नरिन्दनको हेमजङ गुरुङको कसरी पुर्खा हुन्छ त? यस्ता भ्रमपूर्ण कुराहरू गरेर हामी नेपाली जनताको एकतालाई विभाजित र खण्डित गर्ने कामहरू भइरहेको छ। अझ हामीले दशैं र खास गरी विजयादशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्ने चलनलाई हिन्दूहरूको मात्रै मान्ने हो भने त मैले सधैँ भन्छु, हरेक ठाउँ भन्दै आएको छु, आज पनि दोहोऱ्याउँछु, नेपालका हिन्दू त के हिन्दू? कसैले मागेको थिएन, कसैले चर्चै गरेको थिएन। तीनटा बाहुनको छोराहरूले देशमा एक दिन यस्तो अवसर प्राप्त गरे, गिरिजा प्रसाद कोइराला प्रचण्ड र माधव कुमार नेपाल भन्ने तीनटा बाहुनको छोराले कि उनीहरूले लोग्ने मान्छेलाई स्वास्नी मान्छे, स्वास्नी मान्छेलाई लोग्ने मान्छे बाहेक अरू सबै बनाउन सक्ने अधिकार प्राप्त गरे। त्यसै बेला सबभन्दा पहिले के गरे? हिन्दू राष्ट्र समाप्त गरेर देशलाई धर्मनिरपेक्ष बनाए। यो देशको कुनै पण्डित, कुनै हिन्दू भन्ने मान्छे सडकमा निस्कियो, कसैले विरोध गर्यो। त्यसैले यहाँको हिन्दू त के हिन्दू भनेर भन्छ? भारतमा छन् हिन्दूहरू, त्यहाँ हिन्दुत्वमा चोट पुग्ने मात्रै कसैले कुरा गर्यो भने त्यहाँ रगतको खोला बग्छ, मान्छेहरू मर्न मार्न तयार छ। त दशैंमा अक्षता मुछेर टीका लगाएर हिँड्ने चलन हिन्दूहरूको मात्रै भएको भए विजयादशमीको दिन त भारत त रातै हुनुपर्ने हो नि। तर त्यहाँ विजयादशमीको दिन अक्षता मुछेर निधारमा रातो टीका लगाएर हिँड्ने कुनै हिन्दूलाई भेट्नुहुन्छ? कोही भेट्नुभयो भने पनि त्यो नेपाली मूलका हिन्दूहरूलाई मात्रै हो, यहाँबाट गएका मानिसहरूलाई मात्रै तपाईँले देख्नुहुन्छ। त्यसकारणले विजयादशमी अथवा दशैं अथवा जति पनि हाम्रा सांस्कृतिक पर्वहरू छन् त्यो कुनै जात विशेषको होइन, नेपालको नेपालीहरूको एकताका सांस्कृतिक पर्व हुन्। नेपालीलाई चिनाउने, नेपालीलाई जोड्ने पर्वहरू हुन्। विदेशीहरूले ती चिजहरू थाहा पाए। नेपालमा यस्ता विशिष्ट चिजहरू छन् जसले नेपालीहरूको एकतालाई जोडेर राखेको छ। यो विविधता बीचको एकता छ, त्यसलाई खण्डित नगरिकन, त्यहाँ नखेलिकन, त्यहाँ नपसिकन नेपालीहरूलाई जुझाउन सकिँदैन भनेर पश्चिमाहरू, विदेशीहरूको कोहरू पसे, हामी तिनका गोटी भइराखेका छौँ। हाम्रा साझा मान्यताहरू छन्, हाम्रा साझा भगवानहरू छन्। पूर्वमा हामी लिम्बूहरू युमाथेबा भन्छौं, राईहरू पारुहाङ सुम्निमा भन्छन्, यतातिर तामाङहरू
लाछेम्पो भन्छन्, क्षेत्री बाहुनहरू शिव पार्वती भन्छन्। आखिर ढोगिने देवता उनै हो। मैले भन्छु क्षेत्री बाहुनले मान्ने शिवजी अलिक नाक चुच्चो होला, राजेन्द्र लिङ्गदेनले मान्ने शिवजी अलिक नाक ठेप्चो होला, फरक त्यति मात्र छ। फेरि पनि भन्छु हाम्रा साझा देवताहरू छन्, साझा मान्यताहरू छन्। यो हाम्रो वैभव, हाम्रो यो संस्कृतिमाथि अरूहरूले अतिक्रमण गरिराखेका छन् र देशका ठूला नेता हौ भन्नेहरू, ठूला पार्टी हौ भन्ने तिनीहरूका सहयात्री बनिराखेका छन् भने अर्कोतर्फ मान्छेले छोराछोरीलाई भनेको विद्यालयमा पढाउन पाएको छैन, भनेको विषय पढाउन पाएको छैन। कसैले कथन झुकिएर पढ्ने मौका पायो भने पढिसकेपछि रोजगारीको टुङ्गो छैन। किसानले खेती गर्ने बेलामा युरिया चाहिँदा गोदाममा डीएपी मात्रै हुन्छ, डीएपी चाहिँदा पोटास मात्रै हुन्छ। भनेको बेला मल पाउँदैन, बिउ पाउँदैन। दुःख गरेर कसै गरेर उत्पादन गर्यो भने उत्पादन बेच्ने ठाउँ पाउँदैन, भाउ पाउँदैन। आज यो 31 वर्षको यो कांग्रेस कम्युनिस्टहरूको राजमा 5000 मान्छेले कहीँ काम गर्ने एउटा उद्योग धन्दाको स्थापना भएन। भएका उद्योग धन्दाहरू पनि बेचेर खाए। आज 55 लाख भन्दा बेसी युवकहरू जो 18 वर्ष उमेर पूरा गरेका छन्, 50 वर्ष ननागेका छन्, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नभएका मानिसहरू छन्, तिनीहरूलाई विदेशीको नोकर हुन पठाउने व्यवस्था मिलाइएको छ। अलिकति जान्नेहरू, अलिकति बुझ्नेहरू, भन्न सक्नेहरू, लड्न सक्नेहरूलाई विदेशीको नोकर हुन पठाउने अनि यहाँ बुढापाकामाथि राज गर्ने व्यवस्था यिनीहरूले लादेका छन्। कहिलेसम्म हामीले यो विकृति छ भने आज देश 31 वर्षदेखि कांग्रेस, एमाले र पछिल्लो दिनमा माओवादीको बन्धक बनेको छ। लडाईं गर्छन्, खुबै लडाईं गर्छन्, भ्रष्टाचारका काण्डहरूको उत्खनन हुन्छ। जो सरकारमा छ त्यसले भ्रष्टाचार गर्यो होला भनेर त्यसको विरोध गर्यो, त्यो पार्टीको विरोध गर्यो भने खोज्दै जाँदाखेरि प्रमुख प्रतिपक्ष पनि भागेदार हुन्छ। अस्ति तपाईहरुले सुन्नुभयो होला वाइड बडी काण्ड भन्ने। मलाई वायु सेवा निगमका साथीहरूले सूचना दिनुभयो यस प्रकारको भ्रष्टाचार भएको छ। मैले संसदमा कुरा उठाएँ। संसदमा कुरा उठाएपछि कांग्रेसको साथीहरूलाई पनि ठिक लागेछ। यो त छोड्नु हुँदैन रायनजी भन्यो। कांग्रेसका साथीहरू पनि खनिए। पछि खोजी नीति हुँदै जाँदाखेरि त अब एमालेको मात्र होइन, कांग्रेसका नेताहरूले पनि खाएको रहेछ। कांग्रेसको साथीहरू चुपचाप। आज देश मिलाइ